नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। नेपालमा वायु प्रदूषणका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। गएको एक वर्षको तथ्याङ्कले यस्तो देखाएको हो। स्टेट अफ ग्लोबल इयर 2024 नामक रिपोर्ट अनुसार नेपालमा वायु प्रदूषणका कारण ज्यान गुमाउनेको संख्या बढेको हो। वायु प्रदूषणका कारण नेपालमा सन् 2021मा 48,500 मानिसको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। यस्तै सन् 2019को प्रतिवेदन अनुसार 42,100 ज्यान गएको थियो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन वेटोङ बीच बुधबार सिंहदरबारमा भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धका विविध पक्षमा छलफल भएको जनाइएको छ। भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले चीनले नेपालमा लामो समयदेखि विभिन्न क्षेत्रमा सहयोग गरिरहेको बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अनुसूचित 2 रहेका 9 सहकारी संस्थाका कागजात माग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले अनुसूचित 2 रहेका 9 सहकारी संस्थाहरूको कागजात माग गर्ने निर्णय गरेको हो। सरकारले तिलगङ्गा आँखा प्रतिष्ठान अस्पताललाई विश्वविद्यालय बनाउने विधेयक सदनमा दर्ता गरेको छ। विश्वमै उत्कृष्ट आँखा अस्पताल र सामग्री उत्पादन गर्दै आएको तिलगङ्गालाई अब विश्वविद्यालय बनाएर अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अनुसन्धान र उपचारलाई थप प्रभावकारी बनाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ सरकारले विधेयक ल्याएको जनाएको छ। डाक्टर सन्दुक रोहितको नेतृत्वमा यो अस्पतालले विश्वमै उत्कृष्ट सेवा प्रदान गरिरहेको छ। अस्पतालले हाल आँखाका लागि चाहिने 9 किसिमका लेन्स विश्वका 40 बढी देशमा निर्यात गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीको भावी अध्यक्षमा सम्मानित नेता झलनाथ खनालले महासचिव घनश्याम भूषाललाई सहयोग गर्ने भएका छन्। नेता खनालको निवास डल्लुमा भएको छलफलमा खनाल भूषाललाई सहयोग गरेर अघि बढ्न तयार रहेको भेटमा सहभागी केन्द्रीय सदस्य एवं युवा सङ्घका अध्यक्ष नरेश शाहीले देश सञ्चारलाई जानकारी गराएका छन्। असार 16 गतेदेखि 5 दिन चल्ने नेकपा यसको 10 महाधिवेशनमा भावी अध्यक्षको प्रत्याशीका रूपमा अहिलेका अध्यक्ष माधव कुमार नेपाल, नेता खनाल र भूषाल देखिएका छन्। सुनलाई विलासी वस्तुमा राखी अतिरिक्त कर लगाउँदा उपभोक्ताहरू मारमा परेको भन्दै नेपाल राष्ट्रिय सुन चाँदी व्यवसायी मञ्च आन्दोलनमा उत्रिएको छ। मञ्चले बुधबार राजधानी काठमाडौँको प्रमुख व्यापारिक केन्द्र न्यू रोड गेट अघिबाट ऱ्याली सुरु गरी विशाल बजार सालिक पुगेर इन्द्र चोकसम्म ऱ्याली निकालेको थियो। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँ जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मिति पछि धकेल्न गृह मन्त्रीसँग आह्वान गरेको छ। बुधबार नेकपा एमाले नेता कृष्ण गोपाल श्रेष्ठ सहित काठमाडौँ जिल्ला कमिटीका नेताहरूले गृहमन्त्री रवि लामिछानेलाई भेट गरी काठमाडौँमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने नीतिलाई पछि धकेल्नका लागि आग्रह गरेको हो। सरकारले सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै काठमाडौँ लगायत 28 जिल्लामा आगामी साउन 1 गतेदेखि अनिवार्य प्रयोगमा ल्याउनु पर्ने समय सीमा तोकिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 2 अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 11.60 अङ्कले घटेर 2060.16 बिन्दुमा कायम भएको छ। हुम्लाको उत्तरी क्षेत्रको नामखा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 वार्षिक बजेट 35 करोड गाउँसभाबाट पारित भएको छ। उक्त गाउँपालिकाको 11 गाउँसभाद्वारा सो बजेट पारित भएको जनाइएको छ। गाउँसभाबाट 35,02,76,318 बजेट पारित भएको गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर लामाले जानकारी गराएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्युठान संयोजक सुमन सुवेदीले पद तथा जिम्मेवारीबाट राजीनामा दिएका छन्। उनले आसन र भाषणमा मात्र आफू रमाउन नसकेको बताउँदै सोही कारणले आफू पार्टी र त्यसको जिम्मेवारीमा रहन नसक्ने स्पष्टीकरण दिएका छन्। फरक नेतृत्व शैली र फरक भिजनको प्रचार गर्दै उदाएको रासोपाप्रति आकर्षित भई पार्टीमा लागेका सुवेदीले जिम्मेवारी सम्हालेको छोटो समयमा नै राजीनामा दिएका हुन्। हवस् त, अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।